भारी वर्षा र त्यसपछि आएको बाढीमा परेर ब्राजिल निधन हुनेको सङ्ख्या कम्तीमा सय बढिरहेको छ प्राप्त समाचारले जनाए अनुसार यहाँ गत हप्तादेखि जारी रहेको भारी वर्षा र त्यसपछि आएको बाढीले यी नागरिकको ज्यान गएको हो ब्राजिलको उत्तर क्षेत्रीय सहर सेरिफका विभिन्न नगरपालिकालाई बाढीले प्रभावित बनाएको छ त्यस सहर र त्यसको वरपर रहेको भारी वर्षामा परेर अधिकांशको ज्यान गएको त्यहाँका अधिकारीले जनाएका छन् बाढीमा परेर सोह्रजना स्थानीय नागरिक हराइरहेको उधारमा खटिएका अधिकारीले जानकारी दिएका छन् यहाँको अगालोगोस राज्यमा वर्षाले गर्दा धेरै मानिस विस्थापित हुन पुगेका छन् उत्तरी ब्राजिलका विभिन्न चौधवटा नगरपालिका गरेर ती नागरिकको ज्यान गएको कम्तीमा पनि पाँच हजारजना विस्थापित हुन पुगेका छन्